कोही बोल्दैन यार, कस्तो बेको बच्चाहरू छन्। अब सुरु गरेँ मैले। रेस्पोन्स त कसैको पनि छैन क्या, यस्ता सैतानहरूलाई पनि पढाइराख्नु पर्ने। हामी सुरु गर्ने के मेन्टलिजम। मेन्टलिजम भनेको को? मेन्टलिजम वाज द मेन्टल जसले मेन्टलिजम प्रपोज गर्यो है त। मेन्टलिजम भनेको मेन्टल जीजे मेन्टल, ग्रेगर जोन ग्रेगर मेन्टल हुन्छ है। ग्रेगर जोन मेन्टल भन्ने मान्छे हो, उनले प्रपोज गर्यो। योभन्दा अगाडि पनि छन् मान्छे, योभन्दा पछाडि पनि छन्, तर मेन्डल नै किन हिरो भयो हिजो मैले पनि कुरा गरेको थिएँ। अब जेनेटिक्ससँग सम्बन्धित तीनटा साइन्टिस्टहरूको नाम चाहिँ याद गर्नुपर्छ। यो तीनटा साइन्टिस्टहरूलाई हामीले फादरको पनि ट्रिट गर्छौँ। वाट आर दे? हु आर दे? ब्याटरसन इज नोन एज फादर अफ मोडर्न जेनेटिक्स, T.S. Morgan is father of experimental genetics, and H.J. Muller is father of radiation genetics, and Mendel is father of genetics. सोधिरहेको छ कहिले काहीँ। मोडर्न फादर अफ जेनेटिक्स ब्याटरसन, W. ब्याटरसन। थोमस हन्ट मर्गन एक्सपेरिमेन्टल जेनेटिक्स, डोर्स बेलामा निकै काम गरेको छ, लिङ्केजमा काम गर्ने मान्छे पनि हो। मुलर रेडिएसन एक्टिनो जेनेटिक्स पनि हुन्छ, हामी एक्टिनो पनि भन्छौँ है, एक्टिनो जेनेटिक्स। सो केही पनि भनेन भने फादर अफ जेनेटिक्स अथवा फाउन्डर अफ जेनेटिक्स इज G.J. मेन्डल। मेन्डलको हामी हिस्ट्री हेर्दैनौँ, मेन्डलतिर हामी फोकस गर्दैनौँ, तर मेन्डल यसको कुनै बिब्लियोग्राफी मैले पढाइरहेन, मैले दिने यसमा धेरै इन्फर्मेसन आवश्यक छैन। एक्जाममा क्वेसन सोध्दैन, उसको बारेमा डिटेलमा चाहन्छ भने यु क्यान सर्च थ्रु गुगल। जेनेटिकली हामी प्रुभ गर्ने गर्छौँ ही वाज द बेस्ट। ही युज फर्स्ट साइन्टिफिक मेथड टु स्टोर द इनर टेन्स। साइन्टिफिक मेथड्समा त योभन्दा अगाडि के नन साइन्टिफिक थियो, उसले साइन्टिफिक मेथड युज गर्यो किनभने उसको स्टार्टमा नलेज थियो। स्ट्याटिस्टिकल डाटाहरू निकै राम्रो थियो, उसले स्ट्याटिकल डाटाहरू युज गरेको छ। ऊ आफै म्याथमा मास्टर गरेर मान्छे पनि हो। उसले एक्सपेरिमेन्ट गराएको छ कति वर्ष? 8 वर्ष लगाएर, कहिले 1856 मा र कहिलेसम्म 1864 सम्म गराएको छ। 65 मा त उसले पब्लिस नै गरेको छ। कुन प्लान्ट भन्दा गार्डन पी, जसलाई हामी पिसम सेटिभा पनि भन्छौँ। सोध्ने क्वेसनको कति वर्ष, कहिले फाइनल गरे हो, कहिले सुरु गरे हो? सुरु त 54 तिर सुरु गरे हो, तर फाइनली साइन्टिफिकमा चाहिँ 56 बाट गरेको। कुन प्लान्टमा भन्दा पिसम सेटिभा, वाइ पिसम सेटिभा पनि भनेर सोधिन्छ है। उसले पब्लिस गरेको डाटा कहिले 1866 मा उसले पब्लिस गराएको छ। 1865 मा चाहिँ उसले रिड आउट गराएको छ, आफ्नो स्टुडेन्टहरूलाई चाहिँ सुनाएको छ है, रिड आउट गराएको छ। उसले पब्लिस गरेको डेट चाहिँ 1866 भयो। उसको मर्नुभन्दा केही वर्ष अगाडि उसले प्रपोज गरेको थियो है, लगभग यसको 18-19 वर्षभन्दा अगाडि हो। उसले जुन म्यागजिनमा निकालेको थियो त्यो म्यागजिन चाहिँ प्रोसिडिङ थियो, एनुअल प्रोसिडिङ अफ नेचुरल सोसाइटीमा उसले पब्लिस गरेको थियो। किताबको नाम, पब्लिकेसन नाम इन 1886। र उसको रिपब्लिस यो 20 मा के भयो, यत्रो लामो समय वर्षसम्म उसले रिप्रुभ गर्न सकेन। फेरि कतिपय साइन्टिस्टले तिमीले एउटा प्लान्टमा मात्रै गराएको छौ, एउटा प्लान्टमा गरेर हुँदैन, अरू प्लान्ट पनि गर, अरू प्लान्टको रिजल्ट यस्तै आयो भने तिम्रो थ्योरी बन्छ भनेपछि उसले रिप्रुभ गर्ने कोसिस गर्यो, सम्भव भएन। र यो 1901 मा पुगेपछि बल्ल फेरि रिपब्लिस भएको छ, रिइन्भेन्टेड, डिस्कभर भएको छ। लगभग तिमीले हेर्न सक्छौ लगभग 34 इयर्स कहाँ गयो त? 34 वर्ष कहाँ लुक्यो? लगभग 3 दशक भन न, 3 दशक भनेको 30 वर्ष। 30 वर्षभन्दा बढी समय वाइ हिडेन भनेर सोधिन्छ है। उसको कथाहरू लामो छ, कथातिर नजाउँ। 1901 मा 1900 मा के गर्यो, रिडिस्कभर भयो के, तर पब्लिस 1901 मा भएको छ है। हिडेन किन भनेर सोध्यो भने त्यसपछि रिडिस्कभर गर्ने कसले त? फरक फरक साइन्टिस्ट छन्, दे आर अननोन साइन्टिस्ट फ्रम मेन्डल। मेन्डललाई थाहा नभएको र यिनीहरूले मेन्डललाई पनि थाहा नभएको हो। मेन्डल पनि थाहा थिएन किन मेन्डलभन्दा पछाडिको यिनीहरू। हिगो डी भ्रिस यो नेदरल्यान्डको साइन्टिस्ट भयो। अनि इरिक बन सेस्मार्क त्यो अस्ट्रियाको, यो किन आफै अस्ट्रियाको, अस्ट्रिया भन्ने देश अहिले युरोपमा छ नि,
अस्ट्रियाको, र कार्ल करेन्स सी पनि लेख्न सकिन्छ जर्मनको। यो तीनटा साइन्टिस्टले 1900 मा रिडिस्कभरी अफ मेन्डलिजम, र यिनीहरूले करेन्सले पब्लिस गर्यो कहिले डाटा भन्दा कम्पाइल गरेर तीनटालाई कम्पाइल गरेर 1901 मा गर्यो। 1901 मै मेन्डलिजम भन्ने प्रपोज भयो। मेन्डलिजम भनेको मेन्डलले दिएको होइन है, मेन्डलिजम भनेको त आफ्नै नाममा त दिन मिल्दैन कसरी पनि। मेन्डलिजम वाज प्रपोज्ड इन द इयर अफ 1901 बाई कार्ल करेन्स। कार्ल करेन्सले चाहिँ मेन्डललाई मेन्डलिजम भनेको हो। मेन्डलले दिएको डाटामा के थियो त्यो कुरालाई उसले रिसमराइज गरिरहेको छ, रिकम्पाइलेसन गरेर दिएको छ, आफ्नो डाटा पनि राखेको छ। यिनीहरू चाहिँ इन्डिपेन्डेन्ट साइन्टिस्ट है। यो रिडिस्कभरी चाहिँ इन्डिपेन्डेन्ट भएको थियो, इन्डिपेन्डेन्ट, तीनवटाले आफ्नो आफ्नो हिसाबले काम गरेको थियो, तर उनीहरूको डाटा चाहिँ कोसँग मिल्यो? मेन्डलसँग मिल्यो। अब यिनीहरूको क्रेडिट चाहिँ मेन्डललाई गयो। यिनीहरूले गरेको काम र मेन्डलले गरेको काम चाहिँ उही रहेछ, किन 34 वर्ष पहिला नै फाइनल गरेको हुनाले अब फेरि डिस्कसन गरिराख्नु परेन। 34 वर्ष अगाडिको डाटा सेम छ, अहिले काम गर्दा सेम भनेपछि अब पछाडिको साइन्टिस्टको खासै ठुलो कन्ट्रिब्युसन भएन। त्यसपछि वाइ सोध्ने क्वेसन के हो? वाइ किन सक्सेस भयो र वाइ अनसक्सेस? उनीहरूको पुरानो किन हिडन भयो सेभरल इयर्समा, ऊ किन सक्सेस भयो यसलाई पहिला हेरौँ है त। वाइ हिडन फर सेभरल इयर्स, लगभग कति वर्ष? 34 वर्ष। किन लुक्यो? नम्बर 1, उसले पब्लिस गरेको साइन्टिस्ट थिएन, उसले पब्लिस गरेको एप्रोच नै के थियो? अनसाइन्टिफिक थियो। यो म्यागजिनमा थियो। म्यागजिन भनेको लोकल म्यागजिन हो यो, जसमा कुनै साइन्टिफिक मिनिङै हुँदैन। कान्तिपुर गोर्खापत्रमा लेख्यो भने कुन साइन्टिस्टले पढ्छ र? अर्को लिमिटेड पब्लिकेसन, ज्यादै कम थियो, लगभग 200 कपी मात्रै निकालेको थियो। संसारभरि सबैले पढ्ने चान्स पनि होइन, लोकल म्यागजिन हो, लोकल म्यागजिनमा कसले हेर्छ र? तेस्रो, पब्लिकेसन ओरिजिन पासिस 1958 to 59। यो भनेको मेन्डलभन्दा अलिकति पछाडि त हो, अलिकति अगाडि त हो, मेन्डलभन्दा जस्ट केही वर्ष अगाडि मात्रै हो 58-59 मा, किन पब्लिस 59 भएको छ। यो ओरिजिनल स्पेसले किन खाइदियो मेन्डलको आइडिया? किन भन्दा मेन्डलले गरेको के हो? मेन्डलले भनेको के हो? पीले पी दिन्छ भनेको हो नि त। यो त ठुलो कुरा के भयो र? केराउ र केराउ दिन्छ, कसैले पनि सुन्दैन हो, केराउले केराउ पाउँछ सकिएको त। तर मेन्डलको त एउटा ठुलो क्रान्ति के थियो? के अरे उसको डार्विन हो नि यो त। डार्विनको ठुलो क्रान्ति के थियो भन्दा डार्विनले त मान्छेलाई कोसँग लर जोडेको थियो? लगभग त्यो बेलाको साइन्टिस्टले भनेको नि मङ्कीसँग लर जोडेको थियो। त्यस्तो जोडेको त होइन उहिले, तर मान्छेले के बुझ्यो? ए मान्छे चाहिँ बाँदरको सन्तान हो भन्दैपछि यो केराउबाट केराउ आयो, कसले सुन्छ? कसैले सुन्दैन। केराउबाट केराउ त जसलाई पनि आउँछ नि थाहा छ, केराउले नि दिन्छ, जतिसुकै देश क्यारेक्टर त दिन्छ। तर यहाँ त के हो? डार्विनले त होइन, मान्छे त बाँदरबाट आएको भनेपछि मान्छेको इज्जतको सवाल हो। मान्छे सबै सुन्न थाल्यो, हो र हामी बाँदरबाट आएको भनेर गर्न थालेपछि उसको कुरा कसले सुन्ने? मेन्डलले संसार, के अरे डार्विनले संसारै खाइदियो। कुनै पनि फिल्डमा 1958 देखि 1972 सम्म संसारमा कुनै पनि इन्भेन्सन भएकै छैन भन्छौँ कि, किन? सबै डार्विनको गफ गर्ने, डार्विन भनेको राइट हो त भनेतिर गयो। अर्को कुरा, ऊ आफै पनि मेन्डल आफै पनि के भयो? सक्सेस भएन, कुनै उसले रेप्लिका भनेको फर्दर पुष्टि गर्न सकेन क्या, फर्दर एक्सप्लेन गर्न सकेन। अरू प्लान पनि हेऱ्यो उसले, अरू प्लान पनि हेऱ्यो, धेरै प्लानमा 12-13वटा प्लानमा गएर छ, त्यो 12-13वटा प्लान पनि उसले रिजल्ट निकाल्न सकेन। उसको रिजल्ट खालि पिसम स्याटिभा मात्रै आयो के। पिसम स्याटिभा मात्रै आएको हुनाले चाहिँ अब के भयो? पिसम स्याटिभा मात्रै लागु भएपछि त थ्योरी भन्न सकेन। दिज आर द कज बिहाइन्ड द अनसक्सेसफुल, बिहाइन्ड द हिटिङ प्रपर्टिज अफ मेन्डल। मेन्डल चाहिँ लगभग 34 वर्ष लुक्नुको मेन कारण चाहिँ यही हो। त्यसै हाउ मेन्डल इज सक्सेस, मेन्डल कसरी सक्सेस भयो त? त्यसै मेन्डल सक्सेस हुने कारण के? हाउ ही बिकम सक्सेसफुल हुन सोधिन्छ है। पहिलो के हो? उसले के गरेको थियो त्यसमा एकछिन है त, जस्ट अ मिनट, यहाँ पछाडि अगाडि भइसक्यो स्लाइड। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा उसले किन गरेको थियो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट आउँछ है। उसले किन गरेको थियो भन्दा पनि उसले डाटा कसरी प्रपोज गरेको थियो त्यसमा इम्पोर्टेन्ट मिनिङ आउँछ। त्यही भएर कतिपय कुराहरू चाहिँ यस्तो हुन्छ कि जो साइन्टिफिकली इस्टाब्लिस नभएको कुरा पनि हामी यो साइन्टिफिक हो भनेर पढिराखेका हुन्छौँ कि। तर मेन्डलमा अलिकति चुनौती चाहिँ छँदैछ, त्यसमा डाउट छैन। मेन्डलले कथा लेख्नुको लागि कतिपय के भन्छ सक्सेसको पछाडि दुईवटा हुन्छ। एउटा के हुन्छ? लेबर हुन्छ, एकदमै मेहनत गरेर हुन्छ। अर्को चाहिँ कहिलेकाहीँ कोइन्सिडेन्ट हुन्छ है, याद गर्ने। कहिलेकाहीँ लेबरले काम गर्छ, मोर देन 100% नै लेबरले काम गर्ने भन्छौँ हामी। कहिलेकाहीँ चाहिँ कोइन्सिडेन्ट हुन्छ के, सेरेपिन्डी पनि भन्छ हामी, सेरेपिन्डी पनि भन्छौँ, सेरेपिन्डिटी पनि भन्छौँ। यो भनेको कोइन्सिडेन्ट हो के, अचानक पनि हुनसक्छ कहिलेकाहीँ, तर यसको चान्स ज्यादै कम हुन्छ। मेन्टल सक्सेस हुने चाहिँ एउटा मेन कारण चाहिँ सेरेपिन्डी पनि हो भन्छ। उसले जानेर भन्दा पनि ऊ साइन्टिस्ट थिएन, उसले काम गर्दै गर्दा रिजल्ट आइदियो, त्यति मात्रै हो। तर हामी उसलाई निकै ठुलो मान्न चाहिँ सक्छौँ, किन उसको निकै नै ठुलो थियो। उसले के सेलेक्ट गर्यो?
पी प्लान्ट सबैभन्दा राम्रो काम के हो पी प्लान्ट सेलेक्ट गर्नु नै उसको लागि सबभन्दा गुड लक भयो किन भन्दा पी प्लान्ट सेल्फ पोलिनेटर हुन्छ क्रस पनि सजिलो हुन्छ कि किन हामीलाई क्रस पनि गर्नु छ सेल्फ पनि F1 निकाल्नलाई F1 बाट सेल्फिङ गर्नुपर्छ क्रस निकाल्नका लागि प्यारेन्टहरुको क्रस गर्नुपर्छ दुवै सम्भव छ क्रस पनि गर्न सकिन्छ सेल्फिङ गर्न सकिन्छ सजिलो भन्छ प्योर लाइन प्यारेन्ट यसमा जो क्यारेक्टर छ नि त्यसमा सबै क्यारेक्टर देखिन्छ देखिने क्यारेक्टर मात्रै उले युज गरेछ त्यो पनि कन्ट्रास्टिङ क्यारेक्टर टल भनेसी ठ्याक्कै ड्वाफ नै छ एक्ज्याक्टली डफ नै छ बीचमा मिडियम भन्ने छैन ठ्याक्कै छ के कन्ट्रास्टिङ क्यारेक्टर छ एकदमै भिजुअल कन्ट्रास्टिङ क्यारेक्टर छ जस्तै रेड भनेको छ भने पुरै व्हाइट नै छ बीचमा ब्लू अथवा पिंक भन्ने नै छैन कि बीचको कलर नै आएन यस्तो खालको प्लान्ट भयो कि जुन क्यारेक्टरमा एकदमै कन्ट्राडिक्सन गर्ने भयो ठ्याक्कै अपोजिट देखिने भयो के कलरमा कन्ट्राडिक्सन गर्न कन्ट्रास्टिङ क्यारेक्टर खोज्न निकै गाह्रो हुन्छ तर छ त्यहाँ उ पनि आफै के हो साइन्टिस्ट थिएन तर स्ट्याटिस्टिशियन त थियो उले निकै राम्रो केयर गरेछ उ आफै हर्टिकल्चरमा इन्ट्रेस्ट राख्ने मान्छे हो नेचुरल साइन्समा इन्ट्रेस्ट राख्ने मान्छे हो खेतीपाती अलिअलि जानेको मान्छे पनि के गरिबको छोरो हो हैन पछि त पादरी भएको छ हैन फादर भएको छ चर्चको उले राम्रोसँग क्रस पोलिनेसन गर्दाखेरि नि सेल्फ नहुन दिने सेल्फ नभइकिन सेल्फ नगराएर क्रस मात्रै गराछ इमास्कुलेसन निकै राम्रो गराछ अब बाइ चान्स के भइदियो भन्दा यसको हाइब्रिड के भइदियो फर्टाइल भयो F1 पनि F2 पनि फर्टाइल भइदियो के नेचुरली हाइब्रिडहरु सबै फर्टाइल हुँदैन तर पर्फेक्टली फर्टाइल भनेको हामीले के गरेछ इनब्रिडिङ गरेका रहन्छौं इनब्रिडिङ चाहिँ यसमा 0 हुन त हामीले सेल्फिङ भनिराछौं तर इनब्रिडिङ यहाँ रहेनछ इनब्रिडिङ भएको भए स्टेराइल हाइब्रिड हुन्थ्यो है इनब्रिडिङ भएको स्टेराइल हाइब्रिड हुन्थ्यो ज्यादै आउटब्रिडिङ भएको भए नि के हुन्थ्यो आउटब्रिडिङ भएको भए नि स्टेराइल हाइब्रिड हुन्थ्यो के अलि फरक छ आउटब्रिडिङ भए पनि स्टेराइल हुन्छ इनब्रिडिङ भए पनि स्टेराइल हुन्छ इनब्रिडिङ भनेको एउटै जातभित्र बिहे गर्दा पनि बच्चाहरु कमजोर हुन्छ बाँदरसँग बिहे गर्दा पनि मान्छेको बच्चाहरु कमजोर हुन्छ त्यसले बच्चाले बलियो त बलियो हुन्छ बाँदर र मान्छे बिहे गर्दाखेरि तर त्यो बच्चाले बच्चा त पाउन सक्दैन स्टेराइल हुनु पनि तर टेक्निकली फर्टाइल भयो त्यो निकै इम्पोर्टेन्ट कुरा अर्को इम्पोर्टेन्ट कुरा के हो उले स्ट्याटिकल रेकर्ड निकै राम्रोसँग मेन्टेन गराछ एकदमै राम्रोसँग मेन्टेन गराछ र उले क्यारेक्टर सेलेक्ट गर्दाखेरि 7 वटा क्यारेक्टर मात्रै सेलेक्ट गरेछ Y7 क्यारेक्टर इन्ट्रेस्टिङ फेनोमेना Y7 क्यारेक्टर भन्दा उले के बुझ्यो भन्दा उ रङ थियो पोइन्टमा चाहिँ 7 क्यारेक्टर फ्लावरबाट दुईटा फ्रुट अथवा स्पटबाट दुईटा सीडबाट एउटा स्टिमबाट एउटा छ स्टिम भनेको ह्याबिट पनि हो अग्लो होचो भनेको छ सीडमा कलर र पडको साइज छ फ्रुटमा चाहिँ कलर र पडकै साइज छ यसमा पनि फ्लावरमा चाहिँ कलर र पोजिसनको कुरा आउँछ है 7 क्यारेक्टर किन भन्दा ही बिलिभ दैट क्रोमोसोम इट हैज 7 क्रोमोसोम 7 वटा क्रोमोसोम छ त्यबाट एउटा क्रोमोसोमबाट एउटा क्यारेक्टर लिएको भन्ने कुरा हो तर वास्तवमा 7 वटा क्रोमोसोम त छ तर उले लिएको जो क्यारेक्टर छ नि 7 वटा क्रोमोसोममा छैन उले लिएको क्यारेक्टर चाहिँ जम्मा 5 वटा दुईटा क्रोमोसोममा क्यारेक्टर नै छैन सो मेन्डलले किन राइट गर्यो भन्दा पनि कतिपय कुरा आफै राइट गरेछ जस्तै सबैभन्दा राम्रो काम उले के गर्यो भन्न सोध्यो नि उले एउटा राम्रो काम गरे के हो प्लान छाने त बेस्ट भयो अब यहाँबाट धेरै कुराहरु आयो कुन कुरा आयो भन्दा कमनली सेल्फ पोलिनेसन पनि भयो त्यसपछि हाइब्रिड पनि फर्टाइल भइदियो अनि उसको क्यारेक्टर पनि कन्ट्रास्टिङ क्यारेक्टर रहेछ प्योर लाइनमा कन्ट्रास्टिङ क्यारेक्टर यो क्यारेक्टर चाहिँ अब पी भित्रबाट आएको हो तर उले चाहिँ आफैले चाहिँ के गर्यो त उले राम्रो काम के गरेछ उसको आफ्नो कन्ट्रिब्युसन के हो स्पेशल केयर गर्यो उले डाटा राम्रोसँग राख्यो बाँकी रहेको त सेम छ अब 7 वटा क्रोमोसोम मध्ये 2 नम्बर 3 नम्बर र 6 नम्बरमा क्यारेक्टर चाहिँ छैन बाँकी सबै 1 नम्बरमा छ हैन 4 नम्बरमा छ 5 नम्बर पनि छ 7 नम्बरमा पनि छ 4 वटा क्रोमोसोममा क्यारेक्टर छ 3टा क्रोमोसोममा क्यारेक्टर छैन 7 मध्ये 2 नम्बर 3 नम्बर र 6 नम्बरमा क्यारेक्टर छैन 1 नम्बर 4 नम्बर र 5 नम्बर मात्र क्यारेक्टर छ सो यो 7 क्यारेक्टर चाहिँ अब 4 क्रोमोसोमबाट भयो उले नजानेर चाहिँ 7 वटा क्रोमोसोम भनेको रहेछ भन्ने अर्थ चाहिँ निकाल्नु पर्यो है त अनि के चाहिँ अब अरु पनि छ यसको मिनिङ के हो यहाँबाट प्रश्न के बुझ्न सकिन्छ उलाई गडले पनि कसरी सहयोग गर्यो भन्दा फेरि त एउटै कलर छ क्रोमोसोममा एउटै कलर छ हेर त यहाँ 7 नम्बर 5 नम्बर 1 नम्बर इनरमा कति पनि त 1 नम्बरमा एउटा क्यारेक्टर दुईटा क्यारेक्टर छ 5 नम्बर 3टा क्यारेक्टर यो सबै क्यारेक्टर फर्स्ट भने एउटै क्रोमोसोममा मोर देन क्यारेक्टर थियो भने एउटै क्रोमोसोममा मोर देन 1 क्यारेक्टर थियो त्यहाँ लिंकेज हुने चान्स थियो नि त के भइदियो बाइ चान्स देयर इज नो लिंकेज किन भएन थाहा छैन लिंकेज हुनु पर्ने थियो तर किन भइदिएन ठ्याक्कै भन्न सकिदैन के तर जे होस् लिंकेज भएन उ सक्सेस भयो अब मेन्डल सक्सेस भएपछि मेन्डलले लहरु कत्र प्रपोज गर्यो भन्दा मेन्डलमा फन्डामेन्टल दुईटा छ ल चाहिँ दुईटा छ है फेरि कतिपय किताबमा तीनटा ल पनि भने हुन्छ यसलाई पनि ल भने हुन्छ ल आउट अफ नेस दिस इज नट ल दिस इज फन्डामेन्टल सो हामी ल सोध्यो नि फर्स्ट ल एन्ड सेकेन्ड ल हुन्छ तीनटा ल छैन थर्ड ल छैन कतिपय किताबमा थर्ड ल पनि लेख्या हुन्छ दैट इज नट थर्ड ल त्यो चाहिँ दुईटा मात्रै कतिवटा ल छ सोधेर आन्सर के फर्स्ट ल एन्ड सेकेन्ड ल दुईटा मात्रै ल थर्ड ल यहाँ पनि ल अफ डोमिनेन्स लेख्या हुन्छ ल अफ एलिलिजम लेख्या हुन्छ दैट इज नो मिनिङ
ल लेख्दैमा ल हुनुपर्छ भने छैन। तर हाउ मेनी लज सोध्यो भने आन्सर इज स्टिल 2 रहेछ। एउटा सिंगल ल मोनो हाइब्रिड क्रसको ल, अर्को डाई, अरु कुनै पनि ल छैन, लेख्दैमा ल हुँदैन के। यो दुईटा चाहिँ युनिभर्सल याद गर्ने। यो दुईटालाई किन बेसिक फाउन्डेसन भने भन्दा यो दुवै चाहिँ यसमा लागू हुन्छ, यसमा पनि लागू हुन्छ, यसमा पनि लागू हुन्छ। यता याद गर्नु पर्यो। यो दुईटा फाउन्डेसन हो, यसलाई एक्सप्लेन नगरेसम्म हामी अगाडि जानै सक्दैनौँ के। ब्याकग्राउन्ड हो। अब त्यसो भए के हो त फर्स्ट ल अफ एलिलिजम भने के हो? What the meaning? 1 2 3 4 गरेर लेख्नु पर्यो यसमा। 1 2 3 4 उसले क्यारेक्टर पहिला के सानो हेरौँ त। पहिला सीटको शेप आयो, सीटमा दुईटा क्यारेक्टर आयो, शेप स्पेरिकल एन्ड डेन्टेड, येलो एन्ड ग्रीन कलर आयो नि। अब पर्डको कुरा आयो, पर्ड पनि दुईटा छ, पर्डको शेप एन्ड पर्डको कलर। पर्डको दुईटा आयो, पर्ड भनेको फ्रुट हो, सीटको दुईटा, फ्रुटको दुईटा। अर्को क्यारेक्टर के आयो? फ्लावरको दुईटा क्यारेक्टर आउँछ, फ्लावरको क्रस, फ्लावरको कलर र फ्लावरको पोजिसन। फ्लावरको पोजिसन भयो, फ्लावरको कलर, अघि कलर आएको थियो नि कताको, अघि कलर थियो, यो पोजिसन भयो। अब कलर आयो यहाँ। अनि प्लान्ट्सको चाहिँ यो चाहिँ हाइट भयो भनेको यो फ्लावरको चाहिँ दुईटा, स्टिमको चाहिँ एउटा, अनि पर्डको दुईटा, अनि सीडको दुईटा। यसरी टोटल क्यारेक्टर के छान्यो? 7 वटा छान्यो। त्यस राइट टेक्निक हो, उसले राइट गर्यो। तर 7 वटा क्यारेक्टर मध्ये स्टिम, हाइट, फ्लावर कलर, फ्लावर दुईटा छ, पर्ड दुईटा छ, सीड याद गर्ने नजिकै यो। स्टिम एउटा मात्रै क्यारेक्टर छ, फ्लावरको दुईटा क्यारेक्टर छ, पर्डको दुईटा क्यारेक्टर छ, स्टिमको दुईटा, सीडको दुईटा क्यारेक्टर छ। यो क्यारेक्टर नम्बर जेसिकस नम्बरको कुनै मतलब भएन, क्यारेक्टर 7 वटा आयो। तर याद गर्नुपर्ने कुरा यो क्यारेक्टर स्टिमको हाइट भन्ने कति क्रोमोजोम 4 नम्बरमा छ, त्यस्तै फ्लावरको पोजिसन 4 नम्बरमा छ, पर्डको पनि कहाँ छ? 4 नम्बरमा छ। द्याट मिन्स इट मे सो लिङ्केज बट देयर इज नो लिङ्केज। त्यस्तै 1 नम्बरमा फ्लावरको कलर र सीडको कलर छ यो, अनि बाँकी रहेको 5 भनेको कतिवटामा छैन? 1 नम्बर। यहाँ क्रोमोजोम तिमीले हेर्यो नि 1 नम्बर क्रोमोजोममा नि क्यारेक्टर दुईटा छ, 2 नम्बर छँदै छैन, 3 नम्बरमा छँदै छैन, 4 नम्बरमा 3टा क्यारेक्टर छ, 5 नम्बरमा क्यारेक्टर एउटा छ, 7 नम्बरमा एउटा क्यारेक्टर छ। टोटल जोड्दा कति भयो? 5 भयो, 6 7 वटा क्यारेक्टर भयो। तर कुन कुन क्रोमोजोममा क्यारेक्टर छैन सोध्यो भने 2 नम्बरमा, 3 नम्बर र 6 नम्बरमा चाहिँ क्यारेक्टर रहेनछ भन्नु पर्यो। अब यहाँ अलिकति गाह्रो छ फेरि। एउटा अप्ठ्यारो चाहिँ के छ भन्दा अब मेन्डलिजम जे छ त्यसै नै बुझ्ने हो, बुझ्न त गाह्रो हुन्छ कतिपय कुराहरू। जस्तै ग्रीन के हो? डोमिनेन्ट कि रेसेसिभ? यो पढ्नुपर्छ हामी, डोमिनेन्ट रेसेसिभ कुरा। ग्रीन डोमिनेन्ट तर ग्रीन रेसेसिभ पनि छ। त्यसरी भन्न पाइँदैन रहेछ के। ग्रीन डोमिनेन्ट पनि हो, रेसेसिभ पनि हो। यो भन्न अप्ठ्यारो छ। अब किन डोमिनेन्ट किन रेसेसिभ वी क्यान नट से। जस्ट यति मात्रै बुझ्यो, उसले जे भनेको छ हामी त्यो फलो गर्छौँ। अब ग्रीनलाई तिमी डोमिनेन्ट भन्न पनि सक्दैनौ, ग्रीनलाई रेसेसिभ भन्न पनि सक्दैनौ। ग्रीन फर पड डोमिनेन्ट हो, ग्रीन फर सिड रेसेसिभ हो। ठ्याक्कै कलरले एउटै क्यारेक्टर दिन्छ भन्ने होइन रहेछ क्या। अब हामीले ग्रीन के हो? डोमिनेन्ट रेसेसिभ पनि हो नि त। अनि कुन क्यारेक्टर कता हुन्छ भन्न सकिन्न। तर मेन्डलले आफैले हेर्दा चाहिँ ग्रीन कतातिर गयो डिफाइन गर्न सकेको छैन। तर कतिपय केसमा ग्रीन कलर डोमिनेन्ट हुन्छ, कतिपय केसमा येलोले डोमिनेट गर्छ, कतै येलोले सबै कुरा छ। हाउ इट इज पोसिबल? यो डिफाइन गर्न सोचे जस्तो सहिलो छैन के। मेन्डलले ग्रीनले येलोले डोमिनेट गर्छ पनि भनेको छ, येलोले ग्रीनलाई पनि डोमिनेट गर्छ भनेको छ। ठिक छ, कुनै एउटा डोमिनेन्ट त होला, तर हाउ एन्ड वाइ, सो वी क्यान नट से द आन्सर। त्यही भएर मेन्डलिजममा कतिपय कुरा यस्ता पनि छ जो कुरा हामी एक्सप्लेन गर्न सक्दैनौँ। यस्तै हो यस्तो हो भने पढ्छौँ, किन हामी हिस्ट्री पढ्दा सहिलो हुन्छ। देयर इज नो क्वेसन। हिस्ट्री पढ्दा सहिलो के हुन्छ? क्वेसन गर्नै पाइँदैन। यस्तो भयो उस्तो भयो सक्यो। त्यसलाई एक्सप्लेन गरेर यो हो साइन्टिफिकली डाटा दिन सकिन्न कि। ल अब उसले लिएको क्यारेक्टर सर कपी गर्नु पर्दैन। उसले सीडकोबाट लिएको छ राउन्ड डोमिनेन्ट ओभर रिङ्कल, येलो डोमिनेन्ट ओभर ग्रीन। यहाँ चाहिँ यहाँ याद गर्ने, यो चाहिँ उल्टो देखाएको छ। फ्लावर कलर पर्पल व्हाइट, रेड छैन है, रेड फ्लावर होइन, पर्पल व्हाइट हो। व्हाइट चाहिँ कमजोर क्यारेक्टर हो। यो चाहिँ फ्ल्याट एन्ड सोइलिङ भएको, यो चाहिँ कन्स्ट्रिक्टेड भएको, यो चाहिँ येलो, यो चाहिँ ग्रीन, यो चाहिँ याद गर्नु पऱ्यो। त्यस्तै यसमा एक्जियल डोमिनेन्ट हुन्छ, टल डोमिनेन्ट छ, जो आफ्टर टल गर्दा टल डोमिनेन्ट छ। डोमिनेन्ट रेसिभ के हो भने अब हामी बुझ्छौँ। उसले क्रस गर्दा पर्पल र व्हाइट क्रस गर्यो भने पर्पल र व्हाइट नै आयो। तर यहाँ 1:1 थियो भने F2 चाहिँ 3:1 भयो। बट हाउ? राउन्ड र रिङ्कल क्रस गर्दा 1:1 थियो भने यसको अन्तिममा चाहिँ 3:1 नै आयो। जुनसुकै कलर क्यारेक्टर लिए पनि 3:1 नै आयो कि। जुनसुकै क्यारेक्टर यो पर्पल भएको र व्हाइट भएकोलाई क्रस गर्यो भने क्रस कसरी गर्ने?
यसको स्टामिना हटाइदिने, इमास्कुलेसन गरिदिने, अनि यसको स्टामिना यसमा ड्रप गरिदिने। अब सिड बन्छ, यो F1 सिड भयो। यो F1 सिडमा क्यारेक्टर कसको छ? पर्पल र व्हाइट फ्लावरको दुवैको छ नि त। मेल पार्ट कहाँबाट आयो? मेल पार्ट चाहिँ कहाँबाट आयो? यो व्हाइटबाट आयो नि, अनि फिमेल पार्ट चाहिँ केबाट? पर्पलबाट आयो। पर्पल र व्हाइट क्रस गर्दा पहिला के देखियो भन्दा पहिलोचोटि जेनेसिसमा के देखियो? सबै नै के देखियो? पर्पल नै देखियो। यो पर्पललाई फेरि हामी यो दुईटा मात्रै क्रस गर्दा के देखियो भन्दा दुईटा क्रस गर्दा चाहिँ अलिक फरक देखियो। इज पर्पल र व्हाइट नै आयो, आउन त त्यो ठाउँ छैन, पर्पल र व्हाइट नै आयो। तर पर्पलको नम्बर चाहिँ 705 वटा हुँदा व्हाइटको चाहिँ 224 वटा आयो। मतलब के भयो? अर्डर चाहिँ 2:1 मा आयो, सरी 3:1 मा आयो, 3:1 नियरली हो। त्यस्तै केस नट ओन्ली पर्पल र व्हाइट, यहाँ त हामीले पर्पल र व्हाइट मात्रै क्रस गरेका थियौँ। यदि हामीले एक्जिल र टर्मिनल लेख्यो भने त्यस्तै आउँदो रहेछ। त्यस्तै अरू कुनै पनि कलरमा येल्लो र ग्रीनले पनि त्यस्तै आउँदो रहेछ, राउन्ड र रिङ्कलले पनि त्यस्तै आउँदो रहेछ। सिमिलर केस सबैमा आयो, 7वटै क्यारेक्टरमा आयो, सबैमा आयो। इन्फ्ल्याटेन र कन्स्ट्रिक्स पनि यस्तै आउँदो रहेछ, ग्रीन र येल्लो पनि त्यस्तै आउँदो रहेछ, टल र डफ पनि त्यस्तै आउँदो रहेछ। यसलाई सबै एक ठाउँमा राख्यो भने यस्तो टेबल बन्दो रहेछ। यो अन्तिम, तिमीले अरू केही पनि हेर्नु पर्दैन, यो नट निडेड टु कपी डाउन। र यहाँ अन्तिममा हेर्नुपर्छ, जुनसुकै कलरमा हेऱ्यो भने नियरली भ्यालु कति छ? एक्ज्याक्टली त छैन, 3:1 नै त छैन, तर कहीँ पनि के छ? 3:1 को नजिक नै छ। द्याट मिन्स एउटा स्ट्यान्डर्ड रेसियो बन्यो। भनेको हामीले दुईवटा कलरहरूलाई अथवा दुईटा क्यारेक्टरसँगै चुज गर्यो भने एउटा क्यारेक्टर ए र बी भन्ने क्यारेक्टर हामीले क्रस गर्यो भने अब क्रस गरेर दोस्रो जेनेरेसनमा चाहिँ ए चाहिँ 75% मा आउँदो रहेछ, बी चाहिँ 25% मा आउँदो रहेछ भनेपछि एउटा नयाँ रुल भन्यो। सबैको क्यारेक्टर आयो के, चाहे टल होस्, चाहे ड्वार्फ होस्, चाहे कुनै अर्को कुनै कलर होस्, यो क्रस गरेर F2 मा पुग्दा चाहिँ कति आउँदो रहेछ? 75% चाहिँ एक थरीको कलर हुन्छ, 25% एक थरीको हुन्छ। जो 75% आयो त्यो डोमिनेन्ट हो, जो 25% आयो त्यो रेसिभ हो। अब यहाँबाट चाहिँ यो डाटा आइसकेपछि यो डाटाको आधारमा प्रपोज भएको के हो? मेन्डलिजम हो। सो अब हामी मेन्डलिजम आइपुग्यो। मेन्डलिजम फेरि सेम कुरा है, कतिवटा फन्डामेन्टल्स दुईटा, कतिवटा ल दुईटा, ल पनि दुईटा। यो चाहिँ फर्स्ट ल भयो, यसलाई हामी फर्स्ट ल भन्छौँ, यसलाई हामी सेकेन्ड ल भन्छौँ। ल अब हामी बल्ल लमा पुग्यौँ कि, यो चाहिँ ब्याकग्राउन्ड दिइरहेको थियौँ। अब यो लमा हामी के पढ्नुपर्छ भन्दा स्टेप बाई स्टेप। पहिलो एलिलिजम भनेको के हो सबै पढ्नुपर्छ है। पहिलो एलिलिजम भनेको के हो हैन, एलिलिक भनेको के हो, डोमिनेन्स भनेको के हो, यो पढेपछि यो दुईटा ल पढेपछि अनि बल्ल हामी यसमा जान सक्छौँ। प्युरिटी अफ ग्यामेट भनेको के रहेछ, इन्डिपेन्डेन्ट एसेटमेन्ट भनेको के रहेछ बुझ्छौँ। तर त्योभन्दा पहिला हामी ल अफ एलिलिजम पढौँ। यो भनेको के हो? व्हाट इज ल अफ एलिलिजम? यो 4वटा पोइन्टलाई एक सर्टमा हेर है त, लेख्न पनि सक्छौ। सर्ट पोइन्टमा हेर्यो भने जहिले पनि क्यारेक्टर इन अ पेयर भने हो। यो क्यारेक्टर इन अ पेयर भने हरेक क्यारेक्टर पेयरमा हुन्छ। पेयर भनेको डबल हुन्छ, तर त्यो भन्दै 1 एक्सप्रेस हुन्छ, 1 चाहिँ एक्सप्रेस नभन, अहिले एक्सप्रेस भने दोस्रो ल गयो फेरि। यहाँ 1 सेम हुन्छ, एक किसिमको सिमिलर हुन्छ, 1 चाहिँ सिमिलर हुन्छ, अनदर चाहिँ के हुन्छ? सेम हुन्छ। एउटा सेम हुनसक्छ, अर्को चाहिँ डिफ्रेन्ट हुनसक्छ। यो भनेको एलिलिजम हो। दोस्रो ल अफ डोमिनेन्समा यो पेयर हुन्छ नि, दुईटा ट्रेड त हुन्छ, त्यो ट्रेड मध्ये एउटा एक्सप्रेस हुन्छ, अर्को सप्रेस हुन्छ। एउटा एक्सप्रेस हुन्छ, अर्को सप्रेस हुन्छ। दुईटा एक्सप्रेस नि डोमिनेन्ट हो, सप्रेस नि रिसेसिभ हो। ल अफ सेग्रिगेसनमा त्यही सबैमा त्यही आउँछ। यो सबैमा पेयर क्यारेक्टर भनेको छ नि, यही दुईटा ट्रेड चाहिँ छुट्टिन्छ, सेग्रिगेट गर्छ। कहिले गर्छ? प्रोफेज मियोसिस 1 एनाफेज 1 मा है। कहिले गर्छ नि? मियोसिस फर्स्टको एनाफेजमा गर्छ, एनाफेज 1 मा गर्छ भन्नु पर्यो। मियोसिस हुँदाखेरि क्यारेक्टर छुट्टिन्छ, दुईटा क्यारेक्टर मियोसिस हुँदा छुट्टिन्छ भने हो। यो छुट्टिँदा चाहिँ के हुन्छ? दुईटै ट्रेड्सहरू हुन्छ नि, दुईटा ट्रेड्सहरू अथवा मोर देन दुईटा ट्रेड छ भने इन्डिपेन्डेन्टली सेग्रिगेट गर्छ। एउटै हो यो सेग्रिगेट र यो असेटमेन्ट एउटै हो कि। सर्टमा यति हो यसको मिनिङ। हो, यसलाई जति लामो बनाए पनि कुरा त्यति नै हो। अब यसलाई मैले सबै सिधाएको छैन, मैले ब्याकग्राउन्ड मात्रै ताने हो, हामी यसरी पढ्छौँ भन्न खोजेँ। यसमा पढ्नुपर्ने कुरा बाँकी सुरु हुँदैछ। अब यसलाई डिटेलमा पढौँ। यसले भनेको के हो, यसले भनेको के हो, यसले भनेको के हो, यसले भनेको के हो, हामी डिटेलमा पढ्छौँ। यसले मैले सर्टमा लेखाएको छु।
ल एक्सप्रेस र सप्रेस भनेको छ ग्यामेट बनाउँदा डिफरेन्स गरेको छ यसमा नि ग्यामेट बन्दाखेरि तर यिनीहरू चाहिँ टुगेदर इन्डिपेन्डेन्टली छुट्टिन्छ भन्न खोज्दा यसमा डिटेलमा म लेखाइन्छ साथ राख्नु परेन यहाँ पहिलोमा हो लभ युनिट क्यारेक्टर एभ्री क्यारेक्टर इज कन्ट्रोल बाई एलिल एलिल इज अ फर्म अफ पेयर अफ ट्रेड्स maybe homozygous or heterozygous or even hemizygous homozygous means same character भएको heterozygous means different character भएको hemizygous means half of the allele भएको hemizygous भनेको half of allele भयो यो चाहिँ half of trait हो यो चाहिँ gamete मा पाइन्छ यो gamete मा पाइन्छ यो चाहिँ सिमिलर भयो यसमा डिसिमिलर भयो होमो भनेको सिमिलर भयो डिसिमिलर भनेको यो होमो भनेको सेम क्यारेक्टर्स यसमा नि सेम क्यारेक्टर यसमा चाहिँ आधा मात्रै क्यारेक्टर हुन्छ है आधा मात्रै क्यारेक्टर हुन्छ त्यसमा बुझ्नु पर्यो सबैमा पेयर नै हुन्छ है यो चाहिँ याद गर्ने पेयर त पेयर नै हो पेयरमा चेन्ज गर्न पाइन्न सोधिन्छ कहिलेकाहीँ पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर भनेर सोध्यो भने आन्सर के गर्ने पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर सोध्यो भने आन्सर के रहेछ हेट्रोजाइगस एलिल यो हो कन्ट्रास्टिङ एलिल यसलाई कन्ट्रास्ट गर्छ कतिवटा क्यारेक्टर छ कन्ट्रास्टिङमा दुईटा हुन्छ सेममा दुईटा छ नि सेममा दुईटै हो क्यारेक्टर त किन हामीले सुरुमै के भन्छौँ पेयर अफ क्यारेक्टर भन्छ यो ट्रेट र क्यारेक्टरको फरक के हो ट्रेट र क्यारेक्टरको फरक के हो र्याङ्क आउँछ नि TRAIT र अरू क्यारेक्टर दुईटा फरक के हो र्याङ्क र पोजिसन जस्तो हो के हो दुईटाको फरक के हो कसैलाई थाहा छ एनीबडी सुतिरहेको छ क्या कोही पनि बोल्दैन हो यहाँ नीतिश भन्ने चाहिँ लेखाएको छ च्याटमा अरू चाहिँ एउटा लेखा रहेछ सर एकछिन ब्याक स्लाइड भनेर लेखाएको छ के भने हो पहिलाको ब्याक स्लाइड हो ट्रेट र क्यारेक्टर सेम हो कि फरक हो क्यारेक्टर ट्रान्सफर हुँदैन ट्रेट चाहिँ ट्रान्सफर हुन्छ एक्ज्याक्टली फरक छ एक्ज्याक्टली पूजाले आन्सर राइट दिएछ ट्रेट भनेको हेरिटेबल हुन्छ क्यारेक्टर इज नट हेरिटेबल टु द पोइन्ट्स सानो भाषामा भन्दाखेरि चाहिँ फ्लावर कलर भनेको के हो फ्लावर कलर लेख्यो भने त्यो के हो फ्लावर कलर लेख्यो भने के हुन्छ फ्लावर कलर लेख्यो भने के हुन्छ त्यसरी लेखेँ मैले फ्लावर कलर भन्यो भने यो चाहिँ क्यारेक्टर हो रेड भन्यो भने चाहिँ यो चाहिँ ट्रेट हो क्या बुझ्यौ क्यारेक्टर क्यान नट बी इन ठिक छ क्यारेक्टर ट्रान्सफर क्यारेक्टर त स्टेट हो नि त ल यो ठिक छ नि ल यो त बुझिन्छ गाह्रो छैन यसमा त मेहनत गर्नु पर्दैन अब लभ डोमिनेन्समा हो लभ डोमिनेन्स भनेको के हो लभ डोमिनेन्स भनेको के हो लभ डोमिनेन्स भनेको अघि हामीले एलिल हेरेको थियौँ नि एलिल भनेको के हो अरे एलिल मिन्स पेयर अफ अब पेयर अफ क्यारेक्टर भन्दा नि के रहेछ पेयर अफ ट्रेट रहेछ भन्ने थाहा भयो कि अब क्यारेक्टर भन्दा नि ट्रेट रहेछ रातो निलो भन्छ त ट्रेट भन्छ होइन अब पेयर अफ ट्रेट अब क्यारेक्टर नभन्ने अब बुझेपछि ट्रेट भन्नु पऱ्यो अब यहाँ म बनाउँछु त्यहीँबाट हेर्ने कोसिस गर यो टिटी एउटा एलिल हो यो टिटी पनि एउटा एलिल हो यो यो चाहिँ के हो टिटी अर टिटी चाहिँ के हो होमोजाइगस हो नि कतिवटा क्यारेक्टर छ एउटै छैन दुईटै क्यारेक्टर छ तर सेम छ नि त सेम भएपछि दुईटै मात्रै जुन देख्यो नि केही फरक परेन तर यो केसमा जब हेट्रोजाइगस हुन्छ नि हेट्रोजाइगसमा कतिवटा एलिल छ कतिवटा क्यारेक्टर छ कतिवटा ट्रेड छ यसमा हेट्रोमा दुईटा छ नि त दुईटा छ एउटा चाहिँ क्यापिटल टी हो यसमा चाहिँ स्मल टी हो यसमा चाहिँ दुवै एउटै के हो टिटी नै हो नि त ग्यामेट सेम दिन होमोग्यामेट नै भनिन्छ अब यो हेट्रोग्यामेटिक नै भन्न सकिन्छ हेट्रोजाइगसलाई हामी के भन्छौँ हेट्रोग्यामेटिक नै भन्छौँ हेट्रोग्यामेटिक किन भन्दा यसले डिफ्रेन्ट ग्यामेट दिँदो रहेछ कि यसले चाहिँ सेम ग्यामेट दिन्छ ल बताऊ अब हामीले लभ डोमिनेन्स कहाँ लागु हुन्छ त लभ डोमिनेन्स कहाँ लागु हुन्छ होमोजाइगस कि हेट्रोजाइगसमा लागु हुन्छ ओ यसमा लागु हुन्छ नि होमोमा त लागु हुँदैन हेट्रोजाइगसमा यो क्यापिटल टी किन लेख्या भन्दा यो डोमिनेन्ट छ त्यही भएर क्यापिटल टी लेख्या हो स्मल टी किन लेख्या यो रेसेसिभ छ रेसेसिभ भनेको के बुझ्नु पर्यो लभ डोमिनेन्स आर हेट्रोजाइगस एलिलमा दुईटा क्यारेक्टर हुन्छ त्यो मध्ये जुन देखिन्छ त्यो डोमिनेन्ट हो जो देखिन त्यो रेसिभ हो डोमिनेन्टलाई क्यापिटल लेटर अफ द्याट क्यारेक्टर लेखिन्छ भने रेसिभलाई चाहिँ रेसिभ स्मल क्यारेक्टर अफ डोमिनेन्ट क्यारेक्टर भनेर लेखिन्छ त्यही नै हो यो डोमिनेन्ट ट्रेड द्याट एक्सप्रेस इन अपस्प्रिङ जो देखिन्छ त्यसलाई अप्पर केसले लेखिन्छ अर्को रेसिभ भनेको के हो यो लोवर केसले लेखिन्छ द्याट डिसअपियर ठाउँमा सप्रेस भन्नु पर्यो सप्रेस्ड यो सप्रेस्ड 100% हुन्छ एक्सप्रेस पनि 100% हुन्छ
यस्तो कसरी बुझ्ने भन्दा यो टीटी भनेको टल हो भने यो त 100% टल भयो। यो क्यापिटल टी स्मल टी पनि टल हो, यो कति % टल हो? पनि 100% नै टल हो के। कहाँ 50 बच्चा फेरि यो केसले यत्रो लेखेको छु एक्सप्रेस हुँदाखेरि 100% एक्सप्रेस हुन्छ फेरि 50% हुन्छ। सैतानै रहेछ, कहिले बुझ्ने होला यिनीहरूले। अब यहाँ हेर, के चाहिन्छ? यो टी र टी, यसमा के छ? टल पनि छ, ड्वाफ पनि छ। यो कति % ड्वाफ हो? कति % ड्वाफ हो? यो टल त 100% हो, ड्वाफ कति %? 100% नै ड्वाफ हो नि, यो बीचको त होइन नि त, 100% नै सप्रेस हुने हो के। ड्वाफ देखिँदै देखिँदैन। ल अब यही दुईटालाई टेकेर हामी ल अफ सेग्रेगेसन र ल अफ प्युरिटी अफ ग्यामेट डिफाइन गर्छौँ। के भने के हो? सेग्रिगेट गर्छ, छुट्टिन्छ भने हो के। अब हेर है, पहिला यहाँ हेर अनि त्यसो लेख्ने काम गरौँला। यो टल भयो, यो टल भयो, यो के हो? ड्वाफ भयो, बुझिन्छ नि? यसलाई क्रस गरेर यसले ग्यामेट के दिन्छ? क्यापिटल टी दिन्छ। यसले ग्यामेट के दिन्छ? स्मल टी दिन्छ। दुवैलाई क्रस गरेर के आउँछ? टी टी आउँछ। ल बताऊ त, अब मैले यहीँबाट आन्सर दिन थालेँ। यो के हो? P1 हो, यो G1 हो, यो F1 हो। ल बताऊ F1 को यो चाहिँ क्यारेक्टर के हो? यो टल हो, यो क्यारेक्टर के हो? ड्वाफ हो। टल र ड्वाफ क्रस गर्दाखेरि F1 मा के आयो? टल नै हो। कति % टल? 100% टल। 100% टल हो नि। ड्वाफ सही छैन यहाँ? ड्वाफ क्यारेक्टर सही छैन? ड्वाफ क्यारेक्टर छ कि छैन? ड्वाफ क्यारेक्टर छ, तर देखेन। देखेन के लागु भएर नदेख्या हो यो? यो हाइब्रिड हो नि। हाइब्रिड कस्तो हुन्छ? हाइब्रिड 100% डोमिनेन्ट क्यारेक्टर हुँदो रहेछ के। हो, यहाँ के लागु भयो? ल अफ डोमिनेन्स भनेको यहाँ युज, ल अफ डोमिनेन्स यहाँ लागु भयो, बुझिन्छ नि? अब यहाँ दुईटा ल लागु भइसक्यो। कसरी? दुईटा ल लागु भइसक्यो नि। हेर, यो प्यारेन्टलाई मैले अगाडि लेखेको छु नि, बुझिन्छ भने यो प्यारेन्टमा जो मैले लेखेको छु नि, यो प्यारेन्टमा एलिल हुन्छ। एलिल त यही हो नि, यो एलिल हो के न? ल अफ एलिल यहीँ लागु भयो। यो पहेँलो घेरा भनेको ल अफ एलिल हो। यो एलिलमा छुटिँदा के हुन्छ? एउटा आयो नि, यस एउटा आयो, यो पनि छुट्यो, एउटा आयो, सेग्रिगेसन हुँदैछ। अनि यो के भयो? ल अफ डोमिनेन्स लागु भयो। के लागु भयो त? दुईटा ल लागु भइसक्यो। के लागु भयो? ल अफ एलिलिजम नै लागु भयो, ल अफ डोमिनेन्स लागु भयो। अब यहाँ हामीले के हेर्नु पर्यो? अब चाहिँ F2 निकाल्ने हो भने के गर्नु पर्यो? यो त F1 भयो। अब F2 निकाल्न के गर्नुपर्छ? F2 भनेको के हो रे? F2 भनेको त मैले हिजै देखाएको थिएँ, F1 इन्टु F1 हो नि। ल बताऊ, यो F1 लाई भनेको टी क्यापिटल टी र क्यापिटल टी स्मल टी क्रस गर्दाखेरि कुन क्रस भयो यो? अब हामीले नयाँ क्रस निकाल्न खोजा है। F2 निकाल्ने कसरी भने हिजै भनेको थिएँ मैले, याद छ? F2 निकाल्ने कसरी हो? F2 जेन्स निकाल्ने F1 by F1 हो। F1 भनेको क्यापिटल टी एन्ड स्मल टी हो। योसँग कोसँग क्रस गर्ने? क्यापिटल टी र स्मल टीसँग क्रस गर्ने हो। भनेको यो भनेको त F1 भनेको त सेल्फिङ भन्ने हो नि। आफैले आफूसँग यो F1 लाई सेल्फिङ गर्दा F2 आउँछ हिजो भनेको थिएँ। F2 लाई सेल्फिङ गर्दा F3 आउँछ भनेको थिएँ नि, हैन? ल F2 मा निकाल। F2 मा कस्तो आउँछ त? ग्यामेट छुटाउ त यसको। F2 जेनेरेसन निकाल त। F2 जेनेरेसन निकाल्दाखेरि ग्यामेट छुटाउने कसरी? ग्यामेट कतिवटा दिन्छ यसले बताउ त? F1 बाट F2 जान खोज्यो भने ग्यामेट कसरी दिन्छ? यसले ग्यामेट दिन्छ कसरी? यसको ग्यामेट के हो? क्यापिटल टी एउटा दिन्छ, सेग्रिगेट गर्यो नि त, छुट्यो नि त। यसमा ड्वाफ क्यारेक्टर छैन? छ, तर यो ड्वाफ क्यारेक्टरलाई टलले बिगारेको छैन। यो टलले ड्वाफलाई छोपेको मात्रै हो कि बिगार्दै सक्यो? प्योर छ कि इम्प्योर छ? टल टल पनि प्योर हो, टल पनि 100% हो। यहाँ ड्वाफ पनि के छ? 100% नै छ। ड्वाफलाई बिगारेको छैन, नदेखेको मात्रै हो। भनेको अब यसले पनि के दिने भयो? दुईटा दिने भयो, एउटा क्यापिटल एउटा स्मल टी दिने भयो। अब क्रस गरेर यहाँ ब्याटरसन स्क्वायर युज गर्न सकिन्छ है, चेकर बोर्ड पनि युज गर्न सकिन्छ।
चेकर बोर्ड पनि युज गर्न सकिन्छ, ब्याटरसन स्क्वायर पनि युज गर्न सकिन्छ, अब सिधै गर्न पनि सकिन्छ। ब्याटरसन स्क्वायर भने के हो? चेकर बोर्ड पनि भन्ने चलन छ है। चेकर बोर्ड कसरी बनाउने? चेकर बोर्ड यसरी बनाउने, यसरी बनाउने, ठ्याक्कै स्क्वायर, पुनेट स्क्वायर पनि भन्छ हामी यसलाई। यसरी पुनेट स्क्वायर राख्ने, स्क्वायरमै राख्ने यसरी, र यसमा स्क्वायरको कोठा अनुसार चारवटा रुल बनाउने। यो बनाउँदाखेरि हामीले के गर्छौँ, मेल र फिमेल कता राख्छौँ भनेर सोधिन्छ कि जहिले पनि यहाँ यसरी तान्नु पर्यो। माथिल्लो पार्टमा हामी मेल राख्छौँ, होरिजेन्टली मेल राख्छौँ, भर्टिकली फिमेल राख्छौँ। यो ग्यामेट लेख, यहाँ टी लेख, अर्को यो ग्यामेट लेख टी, अर्को ग्यामेट टी लेख, अर्को ग्यामेट टी लेख। बताऊ यहाँ क्यापिटल टी आयो, क्यापिटल टी स्मल टी आयो, यहाँ क्यापिटल टी स्मल टी आयो, स्मल टी आयो। यसलाई तिमीले हेऱ्यौ भने के देख्छौ भन्दा यहाँबाट के देख्छौ, यसमा क्यापिटल टी एउटा आयो, क्यापिटल टी स्मल टी दुईटा आयो, अनि स्मल टी एउटा आयो, राइट। जिनोटाइप के हो त? जिनको कम्पोजिसन कस्तो भयो? जिनोटाइपको रेसियो आइसकेछ। जिनोटाइप के रहेछ? 1:2, 2:1 आयो नि। यो जिन हो नि, हो त जिनोटाइप त 1:1 आइस, यसो त आयो। अब यो जिनोटाइप त मैले लेखेँ। अब फिनोटाइप बताऊ त के हुन्छ? फिनोटाइप के हुन्छ? क्यारेक्टर बताऊ यसको के हुन्छ? यसको क्यारेक्टर के हो? पहिलोको क्यारेक्टर के हो? यसको क्यारेक्टर के? दिस इज टल। यो पनि के हो? टल। यो चाहिँ के हो? यसको प्यारेन्ट त दुवै के थियो? यो पनि के हो? टल नै हो, यो पनि टलै हो नि। यसको प्यारेन्ट त यही हो नि, माथिको प्यारेन्ट दुवै टल हुँदा बच्चा कसरी ड्वार्फ आयो? किनभने त्यहाँ ल अफ सेग्रेगेसन लागू भयो, किनभने प्युरिटी अफ ग्यामेटलाई मेन्टेन गर्यो। प्युरिटी अफ ग्यामेट्स, ग्यामेट चाहिँ प्योर रहेछ भने थाहा पाइस्। भनेको टल कत्रो रहेछ? 3टा रहेछ। ड्वार्फ कत्रो रहेछ? रेसियो त 3:1 बन्यो नि त। यो किन टल भएको हो बताऊ त? यो किन टल भएको? यो टल त बुझियो। यो टल चाहिँ किन भएको? हेट्रोजाइगस किन टल भयो भन्दा ल अफ डोमिनेन्स सर लागू भयो नि त। त्यो हो, यो यसरी नै बुझ्ने हो त। Two allele of traits remain together in heterozygous condition without contamination. They separate during gamete formation, meiosis 1 anaphase मा हुन्छ। meiosis 1 भनेको anaphase 1 नै भयो है। half gametes carries one allele and half haploid आउँछ नि त। So a parent randomly passes one allele for each trait to each offspring. ट्रान्सफर गरी हरेक प्यारेन्टले एउटालाई एउटा क्यारेक्टर दिन्छ र दुवै दिँदाखेरि चाहिँ ग्यामेट बन्दाखेरि ग्यामेट बनेर फ्युज गर्दा चाहिँ जाइगोट बन्छ। जाइगोटमा दुवै क्यारेक्टर आउँछ र डबल एलिल हुन्छ, त्यसले डिप्लोइड क्रस देखाउँछ। अघि चाहिँ यहाँ डिप्लोइड थियो, पहिला के थियो? 2टा डिप्लोइड थियो। अब के भयो? ह्याप्लोइड भयो। ह्याप्लोइड भएर फेरि डिप्लोइड हुँदाखेरि के भयो? यो डिप्लोइडमा भएको क्यारेक्टर छुट्टियो र डिप्लोइड फेरि प्योर नै आयो। प्योर आयो, यहाँ पनि आयो, प्योर पनि आयो। यहाँ पनि के थियो? माथि प्योर नै थियो। यो चाहिँ हाइब्रिड थियो। हाइब्रिड प्योरबाट हाइब्रिड हुँदै प्योर आउँदाखेरि यहाँ हाइब्रिड लेख्यो भने क्यारेक्टर हाइब्रिड होइन रहेछ, प्योर नै हो। यो देख्दा मात्रै हाइब्रिड हो तर यो प्योर नै छ। भनेको सुरुमा प्योर नै थियो, अन्तिममा नै प्योर छ, बिचमा यसले प्योर मेन्टेन गर्छ भन्ने कन्सेप्ट चाहिँ यही हो। इट क्यान बी एक्सप्लेन बाई युजिङ मोनो हाइब्रिड क्रस। यति चाहिँ यु क्यान कपी, यति कपी गर त। ल यति चाहिँ कपी गर। अर्को पनि कपी गर। यो पनि पोइन्ट कतै हुन्छ। ग्यामेटले यो भनेको बुझेन भने सर्टमा एकदम टु द पोइन्ट्समा सुरुमा के थियो? यो चाहिँ 2टा एलिल भनेपछि यस हाफ गरी क्यारी गर्छन्। यो भने के हो? हाफ ग्यामेट भन्ने छ नि। हाफ ग्यामेटले हाफ मात्रै क्यारी गर्छ भनेपछि यो भन्दा पहिला के थियो? मियोस भन्दा अगाडि प्योर डिप्लोइड थियो। प्योर डिप्लोइड थियो। यहाँ पनि के आयो? हाप्लोइड भयो, यो पनि प्योर नै भयो, राइट। यो चाहिँ यो त ग्यामेट थियो नि त, ग्यामेटमा हाफ छ। जब हामी यो क्रस गर्छौँ, क्रस गर्दा के आउँछ? हाइब्रिड आउँछ। त्यो हाइब्रिड फेरि के हुन्छ? प्योर नै हुन्छ भन्ने होस्। साथमा यसरी बुझ्नु न। टी भन्ने थियो, यसले के दिन्छ? टी दिन्छ। यसले फेरि के गर्छ? टी सँग अर्को क्रस टी आउँछ, फेरि यसले के दिन्छ? टी एन्ड टी नै दिन्छ कि। यो भने के हो? प्योर हो। यो भने के हो? प्योर हो। यो भने के हो? हाइब्रिड हो नि त। सजिलो कुरा हो के। प्योर थियो, यसले प्योरै दिन्छ। यसपछि फेरि क्रस गऱ्यो भने त टी और टी नै आउँछ नि त। आयो नि त। यो के आयो? टल आयो, यो ड्वार्फ आयो नि त। आयो नि त। यसले 2टा त दियो। यो तर प्योर भयो कि मैन? यो पनि प्योर, यो पनि प्योर छ। यसले दिने पनि प्योर आयो कि हैन? हो। यहाँ हाइब्रिड देखिए पनि यो हाइब्रिड होइन,
क्यारेक्टर दुईटा छ, एउटाले अर्कालाई असर गरेको छैन भन्ने कन्सेप्ट नै हो। सेग्रिगेसन भनेको यही। यसलाई प्रुभ गर्ने कसरी? मोनोहाइब्रिड क्रस। अहिले मैले बनाएको क्रस चाहिँ के मोनोहाइब्रिड क्रस। ल है त अब यो फिगर बुझ्दैन, यो फिगरलाई अर्को फिगरमा रिप्लेस गरौँ। हेर त क्रस बिट्विन मोनोहाइब्रिड क्रस भनेको के हो? क्रस बिट्विन प्यारेन्ट्स ह्याभिङ सिंगल होमोजाइगस एलिल। यस पर्पल एन्ड व्हाइट क्रस गर्दा यो पर्पल भयो, यो व्हाइट भयो, जसरी क्रस गर्दा हुन्छ के। मोनोहाइब्रिड क्रस भनेको रहेछ क्रस बिट्विन प्यारेन्ट्स ह्याभिङ सिंगल होमोजाइगस। यो डबल लेख्यो भने डाइहाइब्रिड हुन्छ, धेरै लेख्यो भने पोलिहाइब्रिड हुन्छ। वान एलिल डिफरेन्ट फ्रम अदर, वान डोमिनेन्ट छ एन्ड अदर रेसिभ हुन्छ। यति बुझ्नु पर्यो। यो ए हो भने अर्को ए हुनु पर्यो। मोनोहाइब्रिड भनेको ए होस्, यो हाइब्रिड एउटा मात्रै आयो नि त। यदि मैले ए बी अनि ए बी युज गरेको भए के हुन्थ्यो? ए बी आउँथ्यो, दुईटा हाइब्रिड आउँथ्यो, यसलाई हामी डाइहाइब्रिड भन्थ्यौँ। यो चाहिँ मोनोहाइब्रिड भनेको क्रस हो। पछाडि लेखिराख्नु पर्दैन, तिमीले बुझेर आउँछु। ल यसलाई क्रस गरौँ। म एउटा क्रस गर्छु, क्रस नै कपी गर। अब यहाँ म बनाउँछु, अहिलेको फेरि मैले रिपिट गरेँ है त। अब यसलाई कसरी क्रस गरौँ भन्दा हामीले मेन्डलकै क्यारेक्टर हेर्ने है। मेन्डलकै क्यारेक्टर हेर्ने। मेन्डलमा टल र ड्वार्फको कुरा गर्छु, म त्यही हेर्छु है त। मेन्डलिजम पढ्दाखेरि मेन्डलको क्यारेक्टर भन्दा अन्त नजाने है त। जस्तै फ्लावर रेड भन्ने छ, रेड नगर्ने के। जस्तै हामी रेड र व्हाइट क्रस गर्न पाइएन मेन्डलिजममा, किन यो क्यारेक्टर उसले लिएकै छैन। बरु ग्रिन र येलो गर्न पाइयो, राउन्ड र रिङ्कल गर्न पाइयो, टल र ड्वार्फ गर्न पाइयो। ल अब प्यारेन्टमा हो। प्यारेन्ट के रहेछ? प्यारेन्ट भनेको P1 भने P1 भनेको कुन हो सोध्यो भने टी र टीटी। यो भनेको के हो? टल भयो, यो टल भयो, यो ड्वार्फ भयो। कलर चाहिँ चेन्ज गर्दै मैले यसमा टल र ड्वार्फ चाहिँ याद गर्नु पर्यो। यसमा के फरक छ भने नि यसो गर्नु भाइ। क्यारेक्टरमा अर्को मेनले लेखेँ, अर्को मसिले लेख्ने। यो चाहिँ टल रहेछ, यो चाहिँ ड्वार्फ रहेछ। यो प्यारेन्ट भएको हामीले क्रस गर्ने यस्तै खालको कन्ट्रास्टिङ भएको दिनुपर्छ के। अब हामीले ग्यामेट निकाल्न, तिमी ग्यामेट निकाल्न सक्छौ। यसको ग्यामेट्स कति हो? यसको ग्यामेट के दिन्छ भने यसले ग्यामेट के दिन्छ? एउटा मात्र दिन्छ नि। यसले ग्यामेट एउटा मात्र दिन्छ। हो यही के लागु भयो? यही लागु भयो के हो? सेग्रिगेसन यही लागु भयो। यहाँ पनि लागु, ग्यामेट भन्दाखेरि सेग्रिगेसन गर्छ, यहाँ त लागु भइहाल्यो नि। अब अर्को, यदि हामीले F1 गर्यो भने के हुन्छ? F1 भनेको दुईटा क्रस गर्ने नि। F1 भनेको टी र टी आयो नि। हो यो भनेको के हो? अब यसको क्यारेक्टर लेख्नु पर्यो। यो भनेको के हो? यो चाहिँ टल भयो, तर कस्तो टल? यो हेट्रोजाइगस हो। हेट्रोजाइगस लेख्न साथ अब के लागु भयो? ल अफ डोमिनेन्स लागु भयो। अब यदि मैले F2 निकाल्नु पर्यो के गर्नु पर्यो? यही लेख्छु म। अब F2 निकाल्नु पर्यो के गर्छु? F2 यसपछि आउने के हो? F2 सिधै मैले F2 निकालेँ है त। F2 निकालेँ भनेको सेल्फिङ गर्ने। अब F मै पहिला सेल्फिङ लेख्छौँ अनि F2 लेख्छौँ है त। अब सेल्फिङ गर्यौँ यहाँ हामीले, यसलाई हामीले सेल्फिङ गर्यौँ र के निक्लिन्छ? F2 निक्ल्यो। F2 मा बताउ त के हुन्छ? सेल्फिङ भने के? सेल्फिङ भनेको के हो? F1 इन्टु F1 हो नि। यो दुईटा क्रस गर्ने भने हो नि। F1 इन्टु F1 गर्ने भने होस् F1 अब F1 इन्टु F1 भने के हो? टी इन्टु क्यापिटल टी स्मल टी हो कि यो दुईटा गर्ने हो नि। क्यापिटल स्मल टी गर्ने हो, सेल्फिङमा क्यापिटल स्मल टी गर्ने हो यो भनेको। अब यसले ग्यामेट कति दिन्छ? सिधै मैले क्रस गरेँ त। क्रस गरेर यसमा के गर? सिधै गरे पनि हुन्छ, यसरी गरे पनि भयो। यसरी गरेर तिमीले लेख्छौ भने यसरी लेख्दा पनि हुन्छ। यसरी क्रस गर्ने, यसले योसँग क्रस गर्ने, अनि यसले योसँग क्रस गर्ने, यसले योसँग क्रस गर्ने, अनि यसले योसँग क्रस गरे पनि हुन्छ। यसरी गरे पनि हुन्छ। जे कम्बिनेसन त्यही लेखे पनि हुन्छ के है। तर मैले सिधै लेखेँ, पुनः स्क्वायर गरे पनि हुन्छ। मैले सिधै के लेखेँ? यसमा क्यापिटल टी एउटा बन्छ, क्यापिटल टी स्मल टी एउटा आउँछ, अर्को पनि क्यापिटल स्मल टी आउँछ, अन्तिममै आउँछ। अब यहाँ मैले के बुझाउनु पर्यो? मैले बुझाउन खोजेको कि यसको नाम के हो? यसको क्यारेक्टर के हो? टल। यो पनि के हो? टल। यो पनि के हो? टल। यो के हो? यो टलबाट यो त टल छ नि दुवै। यो के हो? दुवै टल हो नि। टलबाट ड्वार्फ कसरी आयो? हो के लागु भयो? सेग्रिगेसन, ल अफ सेग्रिगेसन। द प्योर ग्यामेट बन्यो कि बनेन? ग्यामेट चाहिँ प्योर कम्पोजिसनमा आयो कि आएन? सो ग्यामेट इज अलवेज प्योर भने यो ग्यामेट इज अलवेज प्योर। ग्यामेटहरू जहिले पनि के हुन्छ? प्योर। यो ग्यामेट छ नि, यो ग्यामेट चाहिँ जहिले पनि प्योर नै हुन्छ। यो ग्यामेट चाहिँ यसको ग्यामेट भनेको के हो? टी टी अनि टी टी। दिज ग्यामेट्स आर अलवेज प्योर। प्युरिटी अफ ग्यामेट मेन्टेन गर्छ। अब यहाँ तिमीले के बुझ्नु पर्यो? क्रस गरेर हेऱ्यो भने अनि जिनोटाइप भने के रहेछ? 1 टी लेख्दाखेरि जिनोटाइप 1 यसरी लेख्न चलन छ, तर वास्तवमा त्यसरी लेख्न चाहिँ पाइँदैन है।
जिनोटाइप भनेको कसरी लेख्नुपर्छ जिनोटाइप त वान यसरी क्यापिटल टी इज टू क्यापिटल टी स्मल टी इज टू स्मल टी भन्यो भने 1:2:1 गर्न पाइन्छ यसरी लेख्न पाइन्छ रेसियो भने यति जिनोटाइप भने यो भन्नु पर्यो फिनोटाइप भनेको चाहिँ के रहेछ टल इज टू ड्वार्फ भनेको 3:1 भन्नु पर्यो यस एकचोटि हेर म्युट भएछ है एकचोटि हेर त यो के हो पीपी भनेको व्हाइट हो यो चाहिँ क्यापिटल पी भनेपछि पर्पल भयो राइट यो F1 मा के आयो F1 मा ऑर्किल भयो अल के भयो अल पर्पल ल अफ डोमिनेन्स यो दुईटा क्रस गर्दा के भयो भनेर सोध्यो नि प्यारेन्टल क्रस त यो हो नि व्हाइट र पर्पल क्रस गर्यो F1 मा सबै आयो यो F1 लाई क्रसिङ गर्दा के हुन्छ F1 मा के हुन्थ्यो यो F1 भनेको के भयो एउटा क्यापिटल पी अर्को स्मल पी दुईटा क्रस गर्दा क्यापिटल पी र स्मल पी आयो यसलाई फेरि क्यापिटल पी र स्मल पी सँग क्यापिटल पी र स्मल पी क्रस गर्दा के हो क्यापिटल पी दुईटा आयो स्मल पी दुईटा आयो नि त त्यही जिनोटाइप देखायो यो क्यापिटल पी हो स्मल पी यो क्यापिटल पी स्मल पी भनेको यो दुईटा क्यापिटल पी हो यो दुवै स्मल पी हो के आयो त हेर त क्यापिटल पी स्मल पी कत्रो आयो क्यापिटल पी कत्रो आयो यहाँ क्यापिटल पी चाहिँ कत्रो आयो एउटा आयो क्यापिटल पी र स्मल पी कत्रो आयो दुईटा आयो स्मल पी र स्मल पी कत्रो आयो एउटा आयो सेम केसेस राखेर नि हेर्न सक्छैस पर्पल र व्हाइट क्रस गर्दा सेल्फ F1 मा सबै के आयो पुरै नै प्योर आयो सेल्फ फर्टाइल हो नि त F1 पुरै पर्पल आयो अनि F2 मा भने तीनटा पर्पल र एउटा व्हाइट जिनोटाइप इज 3:1 पर्पल व्हाइट कसो पर्पल आयो जिनोटाइप इज 3:1 यसलाई रेसियो तिमीले हेर्यो नि यस्तो देखियो कि यो के हो होमोजाइगस पर्पल यो हेटेरोजाइगस पर्पल तर पर्पल त पर्पल हो पर्पल कत्रो आयो भन्दा तीनटा पर्पल तर जिनोटाइप के हो क्यापिटल पी स्मल पी यो दुईटा जिनोटाइप 1:1 जिनोटाइप 1:1 फिनोटाइप 3:1 it is proved that segregation is maintaining the purity of gametes यसले भन्न खोजा के हो यदि सेग्रिगेसन भयो भने प्योर चाहिँ दिन्छ भन्न खोजा यिनीहरुको प्यारेन्ट चाहिँ कस्तो थियो पर्पल थियो नि त पर्पल थियो नि यो दुईटा त पर्पल यसको क्रस गर्दा फेरि रेसियो यस्तै आउँछ के यो दुईटा त पर्पल हो नि यो दुईटा क्रस गर्दा पनि रेसियो यस्तै आयो यो दुईटालाई फेरि क्रस गर्यो भने रेसियो 3:1 नै हुन्छ 3:1 नै आउँछ 3:1 नै आउँछ 1:2:1 नै आउँछ दिस इज प्रूफ दैट मेन्डलिजम इज सेग्रिगेसन सेम केस सेग्रिगेसनमा हेर्यो भने कस्तो देखिन्छ यस 25% कोसँग मिल्यो यहाँ हेर त यो फिगरमा तिमीले यो फिगरमा बुझ्दैन भने यो फिगर पनि बुझ्दैन अर्को फिगरमा बताउँछु यहाँ चट्टै अर्कोमा हेर त टेस्ट क्रसको होइन है मैले फिगर अर्कै खोजाएँ यसमा तिमीले क्यापिटल टी प्यारेन्ट कस्तो थियो प्यारेन्ट त कस्तो थियो क्यापिटल टी र स्मल टी थियो नि यो त प्यारेन्ट थियो नि हैन प्यारेन्ट त यस्तो थियो अब हेर अब तीनटा आयो नि त क्यापिटल टी स्मल टी क्यापिटल टी स्मल टी र स्मल टी आयो नि त अब यहाँ प्यारेन्टल कतबाट भयो त यो त अपस्ट्रिङ हो नि यो त अपस्ट्रिङ हो नयाँ हो यहाँ प्यारेन्ट को हो त यो को हो ठ्याक्कै प्यारेन्ट हो यो पनि के हो ठ्याक्कै प्यारेन्ट हो यो प्यारेन्ट कति आयो 25% आयो यो प्यारेन्ट कति आयो 25% आयो भनेको प्यारेन्ट यो दुईटा के हो रिकम्बिनेन्ट हो नि त रिकम्बिनेन्ट कति पर्सेन्ट आयो रिकम्बिनेन्ट 50% आयो प्यारेन्टल कति पर्सेन्ट आयो पनि 50% आयो 50-50 1:1 भयो के प्यारेन्टल कम्बिनेसन सोधिन्छ कहिले यहाँ तिमी हेर्न सक्छौ हेर त यो के हो यो एउटा प्यारेन्टसँग मिल्यो यो एउटा प्यारेन्टसँग अर्को प्यारेन्टसँग मिल्यो नि यो त रिकम्बिनेन्ट भयो नि त हैन यो चाहिँ दुईटा रिकम्बिनेन्ट दुईटा प्यारेन्ट हो आधा प्यारेन्टसँग प्रोबेबिलिटी अफ पीपी 1/4 स्मल पी 1/4 प्यारेन्ट सोध्यो भने 1/2 मतलब दुईटै प्यारेन्ट हो नि त यो 1/4 + 1/4 गर्दा 1/2 हुन्छ सकिन्छ यसमा गाह्रो छैन प्यारेन्ट बच्चा हुने चान्स कति हुन्छ बाउ जस्तो हुने चान्स 1/4 याद गर्ने बाउ जस्तो हुने चान्स कति
बाउ जस्तो हुने चान्स कति? बाउ जस्तो हुने चान्स 25%, मैले यही भनेको छु नि। बाउ जस्तो हुने चान्स 25%, आमा जस्तो हुने चान्स 25%, प्यारेन्ट जस्तो हुने चान्स 50%। ल अब टेस्ट क्रसमा हो। टेस्ट क्रस भनेको के हो रे? अब बताऊ त व्हाट इज टेस्ट क्रस? टेस्ट क्रस भनेको अब यहाँ यसरी लेखिनु भयो। टेस्ट क्रस भनेको क्यापिटल पी सँग स्मल पी ले स्मल पी र स्मल पी को क्रस गरे। ल बताऊ त क्रस गर्दा के आउँदो रहेछ ठ्याक्क बताऊ। यति क्रस गरेर बताऊ। ए हो नि टेस्ट क्रस भने त। टेस्ट क्रस भनेको ए सँग ए भने हैन। ल ठ्याक्कै क्रस बनाउँदा के हुन्छ? ठ्याक्कै क्रस निकाल न। यसमा के हुन्छ? यो क्यापिटल पी र स्मल पी भयो भने क्यापिटल पी स्मल पी आयो एउटा। अर्को यसले योसँग गर्दा फेरि क्यापिटल पी र स्मल पी आयो, राइट? अब यसको पालो। यसले गर्दाखेरि के भयो? स्मल पी आयो। अर्को पनि के हो? स्मल पी हेर त। यसको क्यारेक्टर के हो? व्हाइट। यसको क्यारेक्टर के हो? पर्पल। कति भयो त? कति रेसियो भयो? पर्पल 2 व्हाइट 2 मतलब टेस्ट कसको रेसियो कति भयो? 1:1। जिनोटाइप पनि कति भयो? 2:1। यो जिनोटाइप पनि हो, फिनोटाइप पनि हो। जिनोटाइप फिनोटाइप कुन क्रसमा सेम हुन्छ सोध्यो भने टेस्ट क्रसमा। हेर्नुस्, यो दुईटा मध्ये एउटासँग गरेको भए के हुन्थ्यो र त? एउटासँग गरेको भए के हुन्थ्यो? एउटासँग गरेको के हुन्थ्यो? यो क्यापिटलसँग गरेको आउटक्रस हुन्थ्यो। रेसियो पनि गऱ्यो भने टेस्ट क्रस भयो, हुन्छ नि। टेस्ट क्रसमा आधा आधा हुन्छ, 1:2। अब 1 भन्दा नि वास्तवमा 2:2 हो। अब चाहिँ घटायो भने 1:1 होमोजाइगससँग भयो भने F1 मै हेर्ने हो त्यसको क्रस चाहिँ। यो अलरेडी के हो? यो त F1 हो नि। यहाँबाट आउनु त F2 हुँदै हुँदैन नि। F1 नै हो नि। यो त F1 सँग क्रस गर्ने त हामीले। F1 त हो यो। सकिन्छ होला, गाह्रो छैन। अब यसमा मेन्डलको लले नमान्ने, मेन्डलले भने अनुसार याद गर्ने। मेन्डलको फर्स्ट ल अनुसार, ल अफ सेग्रिगेसन अनुसार जिनोटाइप बन्यो 1:2:1, फिनोटाइप बन्यो 3:1। तर यहाँ याद गर्नुपर्ने कुरा, जुनसुकै क्रसमा नि यो त सेम नै हुन्छ। जिनोटाइप कहिले पनि चेन्ज हुँदैन, तर यो चाहिँ चेन्ज हुन्छ। यो चेन्ज हुन्छ। यदि चेन्ज भयो भने, यो रेसियो चेन्ज भयो भने नो मेन्डलिजम लागु हुँदैन। यदि यो रेसियो चेन्ज भयो, 3:1 कसरी चेन्ज हुन्छ? कहिलेकाहीँ यो 3:1 चाहिँ मोडिफाइड हुन्छ। कसरी 3:1 मोडिफाइड हुन्छ? कसरी? कहिले 1:2:1 हुन्छ, कहिले 2:1 हुन्छ, कहिले 1:2 हुन्छ, कहिले 1:1 नै हुन्छ। यो भनेको मेन्डल मानेको पनि मानेन, यसले मानेन के भनेको 3:1 नै चेन्ज भइदियो के। कहिले 3 किसिमको, कहिले 2 किसिमको रेसियो फरक, कहिले 2 किसिमको रेसियो फरक हो। यसलाई चाहिँ हामी एक्सेप्सन भन्छौँ। एक्सेप्सन के हो भनेर सोध्यो भने पहिलो के हो? इनकम डोमिनेन्स यसमा 1:1 हुन्छ, 1:2:1 हुन्छ। कोडोमिनेन्स 1:1 और 1:2:1 पनि हुन्छ। कतिखेर हामी डिफाइन गरौँला। मल्टिप्लायरिजममा चाहिँ के हुन्छ? 1:मेनी, 1:मेनी हुन्छ। यसमा 1:मेनी हुन्छ। लेथालिजममा 1:2 और 2:1 हुन्छ। प्लियोट्रोपिजममा पनि 1:मेनी हुन्छ। यो दुईटा चाहिँ अलिक फरक छ, पछि हामी हेर्छौँ। यसलाई हामी सबैलाई पढ्छौँ, तर आज होइन। यसलाई हामी के गर्छौँ? पोस्ट मेन्डलिजम भनेर पढ्छौँ। यो पोस्ट मेन्डलले नमानेको हुनाले यसलाई पोस्ट मेन्डल पढ्छौँ। यो हामी सबै यो पनि पढ्नुपर्छ, यो पनि पढ्नुपर्छ, यो पनि पढ्नुपर्छ, यो पनि पढ्नुपर्छ, सबै पढ्नुपर्छ। तर बुझिराख, यो मेन्डलले मान्दैन, यसले मेन्डलिजम मान्दैन भनेर पढ्नुपर्छ। ठिक छ?